来。धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिका महासचिव हरिशरण बस्नेतज्यूलाई। आजको यस देवी भगवती मन्दिर उद्घाटन समारोहका सभापति एवं केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिका अध्यक्ष तरुणराज बस्नेतज्यू, कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समिति भक्तपुरका उपप्रमुखज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, सूर्यविनायक नगरपालिका वडा नम्बर 8 वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू, त्यसै गरी यस केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिका पूर्व अध्यक्ष विद्रुमान सिंह बस्नेतज्यू, त्यसै गरी यस मन्दिर निर्माणको लागि सहयोगी दाता दीपक कार्कीज्यू, राम लामाज्यू, पञ्चराम किसीज्यू, इन्द्रप्रसाद ब्यानजुज्यू, विश्वराम तनाबासुज्यू लगायत त्यसमा आसीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। आज 2069 सालमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाएर त्यस महायज्ञ लगाइराख्दाखेरि मन्दिरका विभिन्न संरचनाहरू तयार गर्ने, यसका पूर्वाधारहरू तयार गर्ने, कसैले मूल मन्दिरको चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभयो, कसैले गणेशको मन्दिरको प्रतिबद्धता व्यक्त गर्नुभयो, त्यसै गरी यो पाञ्चायन मन्दिरभित्र रहेको देवीको मन्दिर हामीले पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ। तत्कालीन अवस्थामा हामीले 20 लाखबाट यो मन्दिर बन्छ र 5-5 लाख रुपियाँ हामी मिलेर चाहिँ यसलाई सहयोग गरेर यो मन्दिर बनाउने भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। तर केही समय ढिला भएको कारण हामीले चाहिँ प्रतिबद्धता व्यक्त गरेको 11 वर्ष भयो र यो 11 वर्षको दौरानमा यो मन्दिर आज हामीले 36,52,000 लागतमा यो मन्दिर बनाउन सफल भएका छौँ। आज यो पाञ्चायन मन्दिरभित्र जुन भगवान् केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर महादेवको चाहिँ यो एउटा हिन्दू परम्परा अनुसार पाञ्चायन मन्दिर बनाउनु पर्ने भएको कारणले गर्दाखेरि देवीको मन्दिर, गणेशको मन्दिर, विष्णुको मन्दिर, त्यसै गरी सूर्यनारायणको मन्दिर बनाउने सन्दर्भमा आज देवीको मन्दिरको चाहिँ पुनर्निर्माण यो मन्दिर निर्माण भइसकेको छ र आजै मात्र यसको उद्घाटन भएको छ। यो मन्दिर बनिराख्दाखेरि यो मन्दिरका चाहिँ सबै संरचनाहरू र आउने भक्तजनहरूलाई अब भगवान् केदारनाथको दर्शन गरिसकेपछि देवीको मन्दिर पनि उहाँहरूले दर्शन गर्नुहुन्छ, त्यसै गरी गणेशको मन्दिर दर्शन गर्नुहुन्छ, विष्णु भगवान्को मन्दिर दर्शन गर्नुहुन्छ र अब सूर्यनारायणको मन्दिर पनि केही समयपछि त्यसको निर्माण हुँदैछ र यो मन्दिर बनिसकेपछि पाञ्चायन मन्दिरभित्र सबै मन्दिर पनि बन्ने चाहिँ बन्ने हामीले यसको चाहिँ यो बन्ने बन्दैछ। त्यस कारण पनि म सम्पूर्ण दाताहरूलाई हार्दिक उहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज साबीको छिपाडोल हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 जुन मन्दिर केदारनाथको श्री डोलेश्वर महादेव भएकै कारणले गर्दाखेरि यो वडाको चाहिँ विभिन्न पूर्वाधारहरू तयार भएका छन्,
आज बाटो बनेका छन्, पुल बनेका छन्, सामुदायिक भवन बनेका छन्, स्कुल बनेका छन्, र साँच्चै भन्नुपर्दा 2066 सालभन्दा अगाडिको साबिकको सिपाडनको अवस्था कस्तो थियो, आज भगवान् केदारनाथ विराजमान भइसकेपछि यो ठाउँ अहिले कति परिवर्तन भएको छ भन्ने कुरा तपाईँ हामी सबैले जाने महसुस गर्न सकिसकेका छौँ। आज केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको दर्शन गर्नको लागि छिमेकी राष्ट्र भारतबाट पनि त्यत्तिकै मात्रामा भक्तजनहरू आइराख्नु भएको छ। आज यो देशको 77 जिल्लाबाट भक्तजनहरू केदारनाथको श्रीको दर्शन गर्नको लागि आइराख्नु भएको छ भने अन्य हिन्दू धर्मावलम्बीहरू पनि यस केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको चाहिँ दर्शनको लागि आइराख्नु भएको छ। एउटा यो मन्दिर बनेकै कारणले गर्दाखेरि एउटा धार्मिक पर्यटक के तीर्थस्थलको रूपमा यो ठाउँ विकास भएको छ। साँच्चै केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर महादेव यहाँ विराजमान नभइदिनु भएको भए आज यो साबिकको सिपाडोल हालको सूर्य विनायक नगरपालिका वडा नम्बर 8 यति कायापलट हुन्थेन, यतिको विकास निर्माणका कामहरू हुने थिएन, यतिका संरचनाहरू बन्ने थिएनन्, यतिका पूर्वाधारहरू तयार हुने थिएन। हामी हरेक चाहिने मन्त्रालयमा अथवा जहाँ जाँदाखेरि पनि योजनाहरू माग गर्न जाँदाखेरि भगवान् केदारनाथको नाम लिएर हामीले योजनाहरू मागेका छौँ र केदारनाथको नाम जोडेकै कारणले गर्दाखेरि आज बाटो बनाउन सहज भएको छ, पुल बन्न सहज भएको छ, अन्य चाहिने पूर्वाधारहरू बनाउन तयार गर्नको लागि सहज भएको छ र मन्त्रालयहरूले पनि त्यसै अनुरूप चाहिने आयोजन गरेको कारणले गर्दाखेरि अन्य पूर्वाधारहरू तयार गर्न सहज भएको छ। त्यस कारण पनि यो एउटा चाहिने हामी हिन्दू धर्मावलम्बीहरूको चाहिने पवित्र तीर्थस्थल केदारनाथको शिर डोलेश्वर महादेवका साथसाथै आजबाट भगवती देवी भगवतीको पनि अब पूजा आराधना सुरु भएको छ, विजया दशमी सुरु भइसकेको छ। यो विजया दशमीको अवसरमा हामीले देवीको चाहिँ यो मन्दिर प्रति प्राण प्रतिष्ठा गरेर आजबाट पूजा आज सुरु गरेको कारणले गर्दाखेरि अब हरेक दिन चाहिँ नि यहाँ आउने भक्तजनहरूले देवी भगवतीको पनि पूजा गर्न पाउनुहुनेछ। त्यसै अनुरूप यो चाहिँ नि यो अहिलेकै सन्दर्भ राखेर यही समय राखेर यो मन्दिर समुद्घाटन भएर चाहिँ सुरुवात भएको छ। आज तपाईँ हामी यो देशमा अहिले यो अस्ति असोज 11 र 12 गतेको यो बाढी पहिरोको कारणले गर्दाखेरि धेरै मान्छेहरूले जीवन गुमाउनु परेको छ, झन्डै 245 जनाभन्दा बढीकोले चाहिँ जीवन गुमाउनु भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको आफन्तप्रति म समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाग्नु पनि म कामना गर्न चाहन्छु। बागमती प्रदेश सरकारले स्वास्थ्य मन्त्रालयले जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूको निःशुल्क उपचार गर्ने भनेर निर्णय गरिसकेको छ। बागमती प्रदेशले मृतकको लागि क्षतिपूर्ति स्वरूप प्रति मृतक 2 लाख रुपियाँ दिने भनेर अस्तिको क्याबिनेटले निर्णय गरिसकेको छ। जहाँ चाहिने विभिन्न पूर्वाधारहरू संरचनाहरू भत्केका छन्, बाटो बगाएका छन्, पुल भत्केका छन्, खानेपानी अस्त व्यस्त भएको छ, कतिपय ठाउँमा बस्ती नै बगाएको कारणले गर्दाखेरि त्यस्ता क्षेत्रहरूलाई यसका चाहिँ पूर्वाधार तयार गर्नको लागि पनि बागमती प्रदेश सरकारले बजेट विनियोजन गरेको छ र यो दसैँ लगत्तै हामीले चाहिँ त्यस्ता चाहिँ जहाँ बढी क्षति भएको छ त्यो क्षति भएको ठाउँलाई हामीले चाहिँ बागमती प्रदेश सरकारले पूर्वाधार तयार गर्नको लागि खानेपानी सुचारु गर्नको लागि त्यसै गरी स्वास्थ्य चौकीहरू भत्केका छन् त्यो स्वास्थ्य चौकी पुनर्निर्माण गर्नको लागि बजेट छुट्याइसकेको छ र दसैँ लगत्तै त्यो क्षेत्रमा काम गर्ने प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। अहिले म यो कार्यक्रम सकेर हाम्रै यही वडामा पनि 2 जनाले यो चाहिँ नि पहिरो आएर उहाँहरूले चाहिँ नि आफ्नो जीवन गुमाउनु परेको छ, उहाँहरूलाई पनि अहिले हामी गएर भेट्दैछौँ। त्यसै गरी र्यालीमा आज विभिन्न ठाउँमा चाहिँ नि जहाँ बढी घाइते हुनुहुन्छ, जहाँ चाहिँ नि यो चाहिँ नि अब यो महामारी फैलेला भनेर हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गर्न लगाइराखेका छौँ। त्यसपछि आज र्याली काभ्रेको 2-3 ठाउँमा स्वास्थ्य शिविर को लागि हामी त्यहाँ अनुगमन निरीक्षण गर्न गइराखेका छौँ। आज विशेष गरी यो चाहिँ नि असोज 11 र 12 गतेको बाढी पहिरोले विशेष त काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र भक्तपुरको पनि यहाँ सूर्य विनायक नगरपालिका बढी क्षति भएको छ। अन्य चाहिने पालिकाहरूमा डुबान मात्र भएको छ, त्यति क्षति भएको छैन। त्यसै गरी मकनपुरको सिस्नेरी एरिया पनि धेरै चाहिने क्षति भएको छ।
त्यता पनि बागमती प्रदेश सरकारले त्यसका संरचनाहरू तयार गर्नको लागि पूर्वाधार तयार गर्नको लागि बागमती प्रदेश सरकार लागि राखेको छ। र यति भन्दै जुन यो आज उद्घाटन समारोहमा सम्पूर्ण अतिथिज्यूहरू त्यसै गरी उपस्थित सम्पूर्ण भक्तजनहरूमा म सर्व चाहिँ विजयादशमी 2081 को पावन अवसरमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भने यति हस्त धन्यवाद अभिवादन नमस्कार।